वास्तवमा यो आविष्कार केन्द्र राष्ट्रिय आविष्कार केन्द्र भनिएको छ यसलाई यो नाम राख्यो भने पनि एकदमै उपयुक्त नाम चाहिँ यो हुन्छ राष्ट्रिय पालन पोषण केन्द्र भनेर राख्यो भने एकदम राम्रो हुन्छ यो हगी अब राष्ट्रिय पालन पोषण केन्द्र कुन अर्थमा मैले भनेको हो भने हामीले बच्चा जन्माउँछौं हैन कतिले त हुर्काइसक्यो हैन बच्चा जन्माएर हुर्काउँदाखेरि जे गरिन्छ त्यही काम चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रले गर्छ बच्चा जन्मिएपछि सबभन्दा पहिले के गर्छौं उनलाई दूध खुवाउँछौं दूध खुवाएर दूध खाने हुर्किसकेपछि भात खुवाइन्छ भात खाएर पनि हुर्किसकेपछि बल्ल स्कुल जान सुरु गर्छन् स्कुल जान सुरु गरेपछि हाई स्कुल पास गरेपछि कलेजसम्म फेरि जान्छन् त्यो स्टेप बाई स्टेप जान्छन् नि उनीहरू स्टेप बाई स्टेप गएर कलेजसम्म जान्छन् कलेज पनि पास गर्छन् अनि त्यसपछि बिहा गरिदिन्छौँ हामीले त्यसलाई चाहिँ अनि बिहा गरेर पठाइदिन्छौँ त्यो बच्चा हुर्कायो त्यसलाई भनिन्छ बच्चा हुर्काएको राष्ट्रिय आविष्कार केन्द्रले पनि हुर्काउने त्यही गरेर हुर्काउने हो होइन सिर्फ खालि प्रोसेस चाहिँ एउटै हो तर तरिका चाहिँ फरक भयो अब यो चाहिँ चार स्टेपमा हुर्काइन्छ हामीले राष्ट्रिय आविष्कार केन्द्रले हाम्रो हाम्रो बालक भनेको चाहिँ के हो त भन्दाखेरि प्रतिभाशाली सन्ततिहरू हुन् ती प्रतिभाशाली सन्ततिहरूलाई हुर्काउने प्रतिभाशाली सन्ततिहरूलाई हुर्काउनको लागि चाहिँ चारवटा स्टेपमा हामीले गरिन्छ पहिलो स्टेप भनेको के हो त भन्दाखेरि पहिला त्यो सन्ततिहरूको आइडिया के हो कस्तो किसिमको आइडिया ल्याएको हो त्यो कुराको चाहिँ छानबिन हुन्छ एउटा छानबिन कमिटी हुन्छ त्यो छानबिन कमिटीले चाहिँ के गर्छ त भन्दाखेरि त्यो आइडियाको छानबिन गरेर यो आइडिया चाहिँ राम्रो छ र यो भोलि सफल भयो भनेदेखि यसले चाहिँ राष्ट्रको विकासमा सहयोग गर्छ भन्ने किसिमको मोटामोटी त्यो चाहिँ छानबिन गरिसकेपछि त्यो छानबिन समितिले नै के गर्छ त भन्दाखेरि यो किसिमको अनुसन्धान गर्नको लागि 10 लाख, 20 लाख, 50 लाख, 60 लाख, 1 करोड, 2 करोड कति रुपियाँ चाहिन्छ मोटामोटी यति खर्च चाहिन्छ भनेर त्यो खर्च पनि तोकिदिन्छ मोटामोटी त्यो भोलि पनि लाग्न सक्छ भोलि अनि अर्को कुरा समय तोकिदिन्छ समय भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यो अनुसन्धानको त्यो रिसर्चको प्रवृत्ति हेरेर त्यसले चाहिँ समय तोकिदिन्छ कुनैलाई बढी पनि लाग्न सक्छ यो भनेको त्यति समयसम्मको लागि त्यो अनुसन्धानकर्ताहरूलाई चाहिँ हामीले गर्ने सहयोग हो यो जागिर खुवाएको होइन एकपल्ट जागिर खाएर यसैबाट पेन्सन पकाउने भन्ने होइन यो त्यस कारणले यो पहिलो चरणमा यो छनौट भइसकेपछि अब उनीहरूले अनुसन्धानको काम सुरु गर्छ कहाँ कसरी गर्ने भन्ने कुराहरू त्यही कुरा निर्णय हुन्छ पैसा कति दिने भन्ने कुराहरू पनि निर्णय भइसक्यो निर्णय गरेर लो मानौ 50 लाख अथवा 1 करोड रुपियाँ खर्च गरेर 2 वर्ष, 3 वर्षपछि उनीहरूले कुनै किसिमको आइडिया निकाल्यो त्यो आइडियालाई चाहिँ परिष्कृत गर्यो गरेपछि त्यो एउटा के भन्छ भन्दाखेरि एउटा नमुना बन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ प्रोटोटाइप भनिन्छ त्यो प्रोटोटाइप बन्छ एउटा कुनै एउटा आइडियाको एउटा खाका बन्छ त्यो त्यति खर्च गरिसकेपछि त्यो छिद्दिँदैन अब त्यत्तिकैमा छोडिदियो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसको त्यो जुन आइडिया हो हराएर जान्छ त्यसपछि सेकेन्ड दोस्रो चरणमा के हुन्छ त भन्दाखेरि त्यो जुन प्रोटोटाइप छ जुन नमुना छ त्यसबाट चाहिँ प्रोडक्ट डेभलपमेन्ट कुनै एउटा वस्तु बन्नु पऱ्यो वस्तुको स्याम्पल बन्ने हो पहिला एकैचोटि वस्तु बनाउने होइन वस्तुको स्याम्पल बनाउने हो त्यो स्याम्पल बनाउनुको लागि पनि त्यत्तिकै खर्च लाग्छ त्यत्तिकै खर्च लाग्छ त्यसलाई पनि समय लाग्छ र यो दुईटै प्रोसेसमा चाहिँ यो दुईवटा प्रोसेस बनाएको मतलब पहिलो चरणको प्रोटोटाइप बनाउँदाखेरि अनि दोस्रो चरणको प्रोडक्ट डेभलपमेन्ट गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले पैसा दिएर मात्र छोड्ने होइन पैसा ल यति पैसा त लैजाऊ जेसुकै गर भनेर छोड्ने होइन यिनीहरूलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि विशेषज्ञहरूको चाहिँ सहयोग चाहिन्छ कुनै काममा चाहिँ गएर यिनीहरू अड्किन सक्छन् अब विशेषज्ञहरू साइन्टिस्टहरूको चाहिँ रिसर्चरहरूको एकदम टप लेभल रिसर्चरहरूको चाहिँ सहयोग चाहिन्छ त्यो सहयोगले उनीहरूको जुन समस्या छ जुन गाँठो छ त्यसलाई चाहिँ पुगाइदिन्छ अब त्यो विशेषज्ञहरू भनेको को हो त भन्दाखेरि अहिले मैले भने हाम्रो नेपाली विशेषज्ञहरूको 6-700 जनाको चाहिँ लिस्ट त मैसँग छ अहिले
विभिन्न कुनामा छरिएर बसेका अरु लिस्टहरु पनि जम्मा गर्दै छु अनि अर्को कुरा नेपालमा पनि वैज्ञानिकहरु विचारहरु काम गर्न नखेर बसेका थुप्रै वैज्ञानिकहरु छन् नेपालमा पनि त्यो सबैको एउटा लिस्ट बनाइन्छ र त्यो लिस्टबाट कुन अनुसन्धानकर्तालाई कस्तो किसिमको सहयोग कुन कुरामा चाहिँ गएर त्यो अड्कियो त्यो कुराको चाहिँ मेन्टरिङ भन्छ त्यसलाई त्यो मेन्टरिङ चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ सिकाउने काम चाहिँ उले गर्छ त्यो सबै त्यो काम पनि पैसा सहित उसलाई चाहिँ विशेषज्ञ सहयोग टेक्निकल सहयोगहरू के चाहिन्छ त्यो गर्छ र कुनै कुराहरू नेपालमा गर्न सकिने भएन त्यसलाई चाहिँ अलि विदेशमै पठाउनु पर्ने भयो केही समयको लागि भनेदेखि हाम्रो यो आविष्कारकर्ताहरूलाई अनुसन्धानकर्ताहरूलाई विदेशमा पनि हामीले पठाउनु पर्ने अवस्था आउँछ त्यस किसिमले दोस्रो चरणमा के हुन्छ भने एउटा प्रोडक्टको एउटा स्याम्पल बन्छ र स्याम्पल बनिसकेपछि तेस्रो चरणको कुरा पनि जत्तिकै महत्त्वपूर्ण छ तेस्रो चरणको कुरा भनेको के हो त भन्दाखेरि त्यो जुन स्याम्पल छ त्यसको प्याटर्न राइट ट्रेडमार्क कपी राइट इन्टेलेक्चुअल प्रोपर्टी राइट भन्ने किसिमको जसको उसको आफ्नो अधिकार पाउनुपर्ने हो त्यसले त्यसको लागि चाहिँ लेखापढी गर्नेदेखि लिएर दर्ता गर्ने सबै गर्न लागि पनि पैसा चाहिन्छ थुप्रै पैसा चाहिन्छ त्यसको लागि पनि राष्ट्रिय आविष्कार केन्द्रले त्यसको लागि पनि सहयोग गर्छ त्यस किसिमले जब कुनै प्रोडक्ट बनिसकेपछि त्यसको स्याम्पल बनिसकेपछि पेटेन्ट राइटसम्म उसले चाहिँ सहयोग गर्छ तेस्रो स्टेपमा अब भनेको लास्ट स्टेप भनेको जसरी हामीले हाम्रो छोराछोरीहरूलाई पढाइ लेखाइ सबै पालन पोषण गरेर चाहिँ बिहा गरेर चाहिँ एउटा केटा छ भने केटी खोजेर केटी छ भने केटा खोजेर पठाइन्छ र उनीहरू आफ्नो बाटो लाग्छन् आफ्नो चाहिँ काम अगाडि बढाउँछन् त्यस्तै जस्तो लास्टमा चाहिँ यिनीहरूलाई के चाहिन्छ त भन्दाखेरि इन्भेस्टर चाहिन्छ लगानीकर्ता चाहियो नि बिचराहरू स्याम्पल त बनायो अब लगानीकर्ता गर्न लगानीकर्ता चाहियो राम्रो किसिमको चाहिँ आइडियाहरू राम्रो किसिमको प्रडक्ट छ भनेदेखि लगानीकर्ताहरूले त्यसमा चाहिँ लगानी गर्छन् लगानी गरेर चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ कमर्सियलाइजेसन गर्छन् त्यसलाई व्यापारीकरण गर्छन् बजारमा बेच्छन् त्यस किसिमले देशको आर्थिक स्थिति सुधार्न सक्छ त्यही कारण लास्ट यो चारवटै प्रोसेस यो यसले चाहिँ गर्नुपर्छ जबसम्म यो अनुसन्धान तथा विकास गर्ने भनेर अनि केही सहरू केही अलिकति काम सुरु गर्यो अनि अलिअलि मद्दत गर्यो अनि त्यत्तिकै छोडिदियो गरेर चाहिँ गर्ने हो भने यो नगरे पनि हुन्छ यसलाई चाहिँ गरेको अर्थै हुँदैन किनभनेदेखि अब त्यो लास्ट स्टेजसम्म जबसम्म कमर्सियलाइजेसन गरेर देशको आर्थिक विकासमा चाहिँ यसले चाहिँ मद्दत पुग्दैन भनेदेखि त्यो काममा किन खर्च गर्ने यो कुराहरू यस किसिमले चाहिँ गर्छ यसको चाहिँ स्टेप चाहिँ यही हो यो चारवटा स्टेप अब भनेको पालन पोषण गर्ने हो प्रतिभाशालीहरूको प्रतिभालाई पालन पोषण गर्ने त्यही कारण मैले राष्ट्रिय पालन पोषण केन्द्र भन्ने पनि केही फरक पर्दैन भन्ने कारण चाहिँ त्यो अब आयो महत्त्वपूर्ण कुरा अति महत्त्वपूर्ण कुरा पालन पोषण गर्नु के चाहियो खर्च चाहियो हामीले हाम्रो केटाकेटीलाई पालन पोषण कति खर्च गरेर हगि पालन पोषण गरेका छौँ नि होइन त्यत्तिकै पालन पोषण त भएको छैन नि तिनीहरू पालन पोषण गर्नलाई खर्च चाहियो र आमा बाउले हामीले के गरिन्छ भन्दाखेरि आफ्नो छोराछोरीको भविष्य बनाउनुको लागि आँखा चिम्लेर जे जति पर्छ त्यो खर्च गरिदिएकै छ होइन कतिले त कतिले कुरामा पनि खर्च गरिदिएको छ कतिले कतिले कुरामा पनि खर्च गरिदिएको छ तर छोराछोरीलाई हुर्काउनलाई कुनै बाउ आमाले कुनै भन्नाले अब धेरैजसो हामी बाउआमाले आँखा चिम्लेर नै खर्च गरिदिन्छौँ कुनै कुनै बाउआमाहरू अलिकति कन्जुसाइ गर्छौँ होइन त्यो बेग्लै कुरा हो त्यो पनि छोराछोरीकै लागि कन्जुसाइ भोलि के अरे भविष्यमा सम्पत्ति जम्मा गरिदिने भनेर कन्जुसाइ गर्छ त्यस कारणले यो अनुसन्धान तथा विकास भन्ने कुराहरूमा कुनै किसिमको कन्जुसाइ गर्नै हुँदैन जसरी हामीले आफ्नो छोराछोरीको पालन पोषणको लागि चाहिँ आँखा चिम्लेर सकेको चाहिँ मद्दत गर्छौँ हामीले राष्ट्रिय आविष्कार केन्द्रले र नेपाल सरकारले गर्ने भनेको पनि त्यस्तो किसिमको प्रतिभाशाली व्यक्तिहरूलाई हुर्काउन फलाउन फुलाउनको लागि चाहिँ
हामीले कन्जुसै गर्नै हुँदैन आँखा चिम्लेर दिनु पर्छ खर्च गर्दिनु पर्छ अनि मात्र छोराछोरीको भविष्य बन्छ अनि मात्र देश बन्छ अहिले नेपालमा भएको चाहिँ के छ त भन्दाखेरि अनुसन्धान तथा विकासको केन्द्र अनुसन्धान तथा विकासको लागि नेपाल सरकारले ज्यादै भन्दा ज्यादै ज्यादै कन्जुसै गरेको छ के भन्नु भएको त्यही हो जुन कुरा गर्नै हुँदैन थियो त्यही कुरा गरिरहेको छ अनि त्यही भएर नै नेपाल अति कम विकसित देश भएको कारण त्यही हो त्यहाँभन्दा अर्को कारणै होइन हुन त अब भनिन्छ अब विभिन्न कुराहरू नेपालमा चाहिँ यो भौतिक पूर्वाधारहरू छैनन् बाटोघाटो बिजुली छैन अनि अनेक कुराहरू राजनीति स्थिरता छैन विभिन्न किसिमका जोखिम दिइन्छ नि होइन त्यो भौतिक पूर्वाधारहरू पनि चाहिन्छ सबै चाहिन्छ भौतिक पूर्वाधारलाई पनि प्राथमिकता दिनुपर्छ प्रायोरिटी दिनुपर्छ तर जति प्रायोरिटी भौतिक पूर्वाधार निर्माण गर्नको लागि शिक्षाको लागि दिइन्छ स्वास्थ्यको लागि दिइन्छ जति बजेट चाहिँ जति राष्ट्रको बजेटको जति पर्सेन्ट ती कुराहरूमा छुट्याइन्छ यो अनुसन्धान तथा विकासको कामको लागि पनि यसलाई प्राथमिकता दिएर त्यही लेभलमा चाहिँ छुट्याउनु पर्छ भन्ने कुरा हो र त्यसैको लागि मैले भने अघि 0.5% हाम्रो जिडिपीको त्यति छुट्याएर सुरुवात गऱ्यो भने राम्रै हुन्छ त्यो नभएको कुरा चाहिँ त्यो हो कन्जुसै चाहिँ एकदम गरेको हो र यो गर्नको लागि कन्जुसै गर्नै हुँदैन हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेर पनि जति पनि प्रतिभाशालीहरू आउँछन् उनीहरूलाई चाहिँ हामीले कन्जुसै नगरिकन कुनै किसिमको दबाब भनौँ न त्यहाँ राजनीति दबाब यस्तो त नहुने नहुने भयो त्यो नपारिकन हामीले चाहिँ उनीहरूलाई हुर्काउने हो